आजको यो भिडियोमा गजब प्रकारको ट्रिकको बारेमा बताउन गएको छु। यो ट्रिकको माध्यमबाट तपाईँको मोबाइल जुन पनि चोरले चोरेको छ त्यो चोरलाई सजिलैसँग तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। जस्तै तपाईँ कुनै ठाउँमा जानुहुन्छ, तपाईँले आफ्नो मोबाइल बिर्सिनुहुन्छ, अथवा कुनै पनि व्यक्तिले चोरले तपाईँको मोबाइल चाहिँ चोर्यो भने त्यो चोरको पिक्चर सजिलै तपाईँले आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ र साथसाथै तपाईँले त्यो मोबाइलको घर कहाँ छ त, लोकेसन कहाँ छ त, त्यो लोकेसन पनि तपाईँले सजिलैसँग ट्र्याक गर्न सक्नुहुन्छ। जस्तै म इक्जाम्पलको लागि देखाउन चाहन्छु, जस्तै म आफ्नो इमेलमा जान्छु आफ्नो मोबाइलको र यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यसमा टच गर्छु र मेरो इमेलमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ सजिलैसँग मोबाइल चोरको तपाईँले यहाँ फोटो पनि आएको देख्न सक्नुहुन्छ। जस्तै यो मेरो फोटो हो, मैले चाहिँ यो गरेको थिएँ। त्यस्तै तपाईँले यहाँ लोकेसन पनि देख्न सक्नुहुन्छ। ओके, अझ तपाईँ यहाँ भ्यू म्यापमा जानुहोला। भ्यू म्यापमा आइसकेपछि तपाईँले प्रष्ट रूपले यहाँ देख्न सक्नुहुन्छ चोरको लोकेसन, चोर कुन ठाउँमा बसिरहेको छ, कुन लोकेसनमा छ, त्यो कुरा एकदमै तपाईँले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। तपाईँले यहाँ डाइरेक्सन पनि पत्ता लगाउन सक्नुहुन्छ, डाइरेक्सनमा टच गर्नुहोला र यसरी तपाईँले डाइरेक्सन पनि पत्ता लगाउन सक्नुहुन्छ, एकदम नै नजिक रहेको छ। यसरी तपाईँले कुनै पनि चोरको लोकेसन सजिलैसँग ट्र्याक गर्न सक्नुहुन्छ, कुन ठाउँमा छ चोरलाई समात्न सक्नुहुन्छ र तपाईँले चोरको फोटो पनि सजिलैसँग आफ्नो मोबाइलमा तपाईँले आएको देख्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो त मेरो फोटो हो, मैले यहाँ यो एपलाई ट्राई गरेको थिएँ। अब साथीहरू, यो ट्रिक तपाईँले आफ्नो मोबाइलमा कसरी गर्न सक्नुहुन्छ पक्कै पनि यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। तर विषयवस्तुमा जानुभन्दा पहिले यो भिडियोलाई लाइक गर्नुहोस्, त्यसपछि तलतिर रातो अक्षरमा तपाईँले सब्सक्राइब लेखेको देख्न सक्नुहुन्छ, यसमा प्रेस गरेर तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यसपछि बेल आइकनमा टच गर्नुहोस् र माथिको बेल आइकनलाई छान्नुहोस् र त्यसपछि तलतिर आउनुहोला र तपाईँले यहाँ चाहिँ कमेन्ट बक्स देख्न सक्नुहुन्छ, यो कमेन्ट बक्समा भेरी भेरी नाइस भिडियो टाइप गर्नुहोस् र यसलाई सेन्ड गर्नुहोस्। अब यो ट्रिकको लागि तपाईँले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गरेर राख्नुपर्ने हुन्छ। प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि लोक वाच चाहिँ तपाईँले टाइप गर्नुहोला। यो एप्लिकेसनलाई तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोला। जस्तै सेन्ड एलर्ट इमेललाई अन गरिदिनुहोला यहाँ चाहिँ र त्यसपछि यहाँ ओके गरिदिनुहोला। त्यसपछि तलतिर आउनुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ एक्टिभेट बटन रहेको छ राइट साइडमा तलतिर, यसमा टच गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो जिमेल चाहिँ यहाँ सेट गर्नुहोला र त्यसपछि ओके गरिदिनुहोला। त्यसपछि कुनै पनि चोरले तपाईँको मोबाइल चोरेको छ भने उसले पक्कै पनि गलत यहाँ चाहिँ प्याटर्न दिन्छ, एकचोटि पक्कै पनि उसले त ओपन गर्ने ट्राई गर्छ यसरी पक्कै पनि। यसमा चाहिँ हाम्रो मोबाइलमा लोकेसन अन भएको हुनुपर्छ र इन्टरनेट कनेक्सन भएको हुनुपर्छ। तपाईँले आफ्नो मोबाइलमा एटी सेटिङ गरिसकेपछि यदि तपाईँको मोबाइल चोरी भएको छ भने त्यसपछि तपाईँ कुनै पनि ल्यापटपमा जानुहोला अथवा मोबाइल डिभाइसमा जानुहोला, आफ्नो जिमेललाई ओपन गर्नुहोला। ओके, सो यहाँ चाहिँ लोक वाचमा एलर्ट रहेको छ, यसलाई चाहिँ ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईँले यहाँ चोरको फोटो पनि देख्न सक्नुहुन्छ र तपाईँले यहाँ म्याप पनि देख्न सक्नुहुन्छ। भ्यू म्यापमा गएर डिटेल्स हेर्न सक्नुहुन्छ यो चोरको बारेमा र तपाईँले सजिलै यो चोरलाई समात्न सक्नुहुन्छ।